पानी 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 पनि कति परेको होला। बट यस्तो वेदरमा रेन राइडिङ पनि गर्नु साह्रै मजा आउँछ। सो हेलो एभ्रिवान, फेरि पनि मैले न्यू डे न्यू ब्लग लिएर आएकी छु। आजको हेर्नु न वेदर यस्तो राम्रो छ नि, पानी कस्तो दामी परेर कस्तो दामी सिन भएको छ। हेर्नु न यहाँ नेचरहरू कस्तो दामी देखिनेछ। सो गाइस आज हामी कहीँ जाँदैछौँ। आज चाहिँ हामी जाँदैछौँ हाँसीमारा, किनकि मेरो हस्बेन्डको आज बाइकको सर्भिसिङ थियो। सो त्यही लागि चाहिँ हामी सर्भिसिङ गर्नुको लागि चाहिँ हाँसीमारा जाँदैछौँ। अनि फेरि यहाँ हेर्नु न कस्तो दामी नेचर छ। आज चाहिँ यस्तो रेन राइडिङमा साह्रै मलाई मनपर्छ। हिँड्नु चाहिँ यस्तो दामी लाग्छ नि, यस्तो फ्रेस मौसममा कस्तो राम्रो लाग्छ हिँड्नु चाहिँ। अनि त्यहाँबाट चाहिँ हेर्नु न यहाँको फरेस्ट, पहिला चाहिँ हामीले फरेस्ट पार गर्नुपर्छ। त्यहाँबाट यहाँको हेर्नु न कस्तो दामी देखिन्छ फरेस्टहरू पनि। अनि त्यहाँबाट चाहिँ हामी यो फरेस्ट पार गरिसकेर यहाँ हामी दुईजनाको फेस देखाउँदैछौँ, हस्बेन्ड र वाइफको। हाम्रो चाहिँ हेर्नु न कन्डिसन चाहिँ रेनकोट ओढेर गइरहेछौँ हेलमेट लगाएर। अनि त्यहाँबाट चाहिँ हामी यहाँ के भन्छ यो तोर्सा ब्रिज पनि आइसकेको छौँ। त्यहाँबाट तोर्सा ब्रिजको पनि हेर्नु नजारा हेर्नु होला गाइस, कस्तो राम्रो देख्छ यहाँको सिनहरू। त्यहाँबाट फेरि आफ्नो फेस देखाएँ मैले। त्यहाँबाट हेर्नु न मन्दिरको सिनहरू अलिअलि देखाएँ। अनि त्यहाँबाट चाहिँ हामी नेसनल हाइवे पुग्यौँ। त्यहाँबाट चाहिँ पुगेर त्यहाँबाट चाहिँ हामी हाइवेपट्टि भएर गयौँ। त्यहाँबाट चाहिँ हाइवेको सिनहरू कस्तो राम्रो छ गाइस, हेर्नु ल अहिले म देखाउँदैछु। अनि फेरि यहाँ यो हाइवेको सिनहरू। त्यहाँबाट चाहिँ हामी फाइनली जाँदा चाहिँ हामी ओल्हा हाँसीमारा पुगिसक्यौँ। त्यहाँबाट ओल्हा हाँसीमारा पनि आज त्यस्तो त भिड छैन, आज त खाली नै रहेछ, अब यस्तो मौसमले गर्दा होला। त्यहाँबाट हामी चाहिँ फाइनली हामी बजाजको सर्भिस सेन्टर पुगिसक्यौँ। त्यहाँबाट चाहिँ पुगेर हेलमेट खोलिसकेँ। त्यहाँबाट यहाँ बाइक सर्भिसिङ हुँदैछ। बाइक सर्भिसिङ हुन्जेल चाहिँ म यहाँ वेटिङ गर्दैछु वेटिङ रुममा बसेर। त्यहाँबाट सर्भिसिङ भइसकेर चाहिँ यहाँ हस्बेन्डले बिल पे गर्नुहुँदैछ। त्यहाँबाट पे गरेर अन्त त्यहाँबाट भोक पनि लाग्दै थियो र जाउँ न त्यहाँ के खाऊँ भने हस्बेन्ड। त्यहाँबाट हामी यहाँ क्यापिटल होटल आयौँ खानुको लागि। त्यहाँबाट भित्र एन्ट्री गऱ्यौँ। त्यहाँबाट एकछिन बसेर अर्डर दिएर यहाँ वेटिङ रुम बसी गरिराखौँ। त्यहाँबाट हाम्रो अर्डर पनि आइसकेको छ। हाम्रो अर्डरमा चाहिँ आज हामीले चाहिँ मुगलाई खाने, थुप्रै भएको नखाएको मुगलाई। र अहिले मैले फर्स्ट बाइट मैले खाएँ। त्यहाँबाट हेर्नु न फर्स्ट बाइट त खाएँ, तर यो चम्चीले साह्रै खानै अप्ठ्यारो भयो मलाई। त्यहाँबाट अप्ठ्यारो भएर चाहिँ त्यहाँबाट चाहिँ मैले सकिनँ खानु। त्यहाँबाट चाहिँ मैले आफ्नो स्टाइलमा खाएँ यसरी। चाहिँ आफ्नो स्टाइलमा खाएँ चाहिँ मैले। त्यहाँबाट हस्बेन्डलाई पनि देखाएँ, हस्बेन्डले पनि फर्स्ट बाइट गर्नुभयो। त्यहाँबाट गरिसकेर फेरि पेमेन्ट बिल गरेर त्यहाँबाट मैले फ्रुट्स पनि लिएँ। र गाइस फ्रुट्सहरू लिएको चाहिँ मैले भिडियो गर्नु सकिनँ। आउँदाखेरि कस्तो वेदर थियो, जाँदाखेरि हेर्नु न कस्तो दामी वेदर भएको छ, घाम पनि लागेको छ। सो गाइस आजको लागि ब्लग चाहिँ यति नै। अगर मेरो पेजमा न्यू हुनुहुन्छ भने मलाई फलो, लाइक, कमेन्टहरू गर्नु नबिर्सिनु होला। बाई बाई, थ्याङ्क्स फर वाचिङ।